छिगो जिगो झिगो झी सक्कल नेवा मंकास नेवा यूट्यूब डेढ़ 2 वर्ष भाइ चाहिँ चले जाछौँ 12 वर्ष पूर्व यो सन्दर्भ अन्तिम याद यो पठाउन चाहिने अब यो 17 गते शनिबार चाहिँ फुलचोकी माइयो दर्शन यहाँ चाहिँ पूजाकीको परम्परा गर्न चाहिने ज्यादा भिडियोहरू ठुलो ज्यादा यो जानकारीलाई चाहिँ त्यसमा चाहिँ 5 मिनेट चाहिँ पत्रकार 5 मिनेट चाहिँ अथवा सरा चाहिने अथवा जानकारी दिनुलाई चाहिँ जुन कार्यक्रम चाहिँ आइरहनु ल ठुलोलाई औपचारिक चाहिँ जे कार्यक्रम सुनेर चाहिँ एकचोटि नाफा चाहिने हर्षले भवानी च्याबुले मैले चाहिँ सम्म झे हनी बाउमा धन्यवाद च्याबु धन्यवाद डाइर चाहिँ जे थाना आसन गर्नेहरु चाहिँ इनापिया यस हर्षले भवानीका च्याबुले मध्येका एक प्रमुख धन्यवाद महर्जनजुले चाहिँ म आसन गर्नको लागि इनाम गर्न चाहन्छु त्यसै गरी यस हर्षले भवानीकै च्याबुले बाबुकाजी दारो उहाँले पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी अर्को हाम्रो राइटर दाइलाई पनि मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी यस हर्षिदी टार्गेट चाहिँ सिङ्गो हर्षिदी एउटै थियो तर पछि चाहिँ हामीलाई चाहिँ 2 वडामा विभाजन गरियो है त्यो चाहिँ दुःखद कुरा हो 28 र 29 वडामा हामीलाई विभाजन गरियो तैपनि हामी सांस्कृतिक रूपमा चाहिँ एउटै हौँ हर्षिदीको संस्कृति जगाउने अथवा पर्व चलाउने हिसाबमा सम्पूर्ण एकै ठेक्का भएर चाहिँ हामी लागिरहेका छौँ त्यसमध्ये चाहिँ यो कार्यक्रम अथवा हर्षिदी भवानीको फुलचोकी माईको कार्यक्रम जुन हाम्रो कमिटी छ कमिटीका संयोजक मध्येका एक ललितपुर महानगरपालिका वडा नम्बर 29 का आदरणीय अध्यक्ष गणेश कुमार महर्जनलाई पनि आसन गर्न लागि अनुरोध गर्दछु त्यसै गरी हाम्रो ललितपुर मनपा वडा नम्बर 28 का वडा अध्यक्ष वीरेन्द्र महर्जनलाई पनि मञ्चमा आसन ग्रहण गरिरहन हार्दिक अनुरोध गर्छु सानो स्वागत मन्तव्य स्वागत गरिरहनुलाई आदरणीय गणेश कुमार महर्जनलाई चाहिँ हार्दिक अनुरोध गर्दछु जुजुलोपा नमस्कार हरिसिद्धि भवानी 12 वर्ष पर्व यो फुलचोकी मaju आज हामी यस हरिसिद्धि भवानी मन्दिरको छठमा बसेर श्री हरिसिद्धि भवानी 12 वर्ष पर्व मनाउने सन्दर्भमा आज यस पत्रकार सम्मेलन भइरहेको छ यसमा यस हरिसिद्धि भवानीका पुजारी श्री धनबहादुर टर्बा त्यस्तै बाबुकाजी काका त्यसै गरी यस हरिसिद्धि 28 वडाका वडा अध्यक्ष वीरेन्द्र महर्जन वडा सदस्यहरू र यस हरिसिद्धि भवानीका पुजारीगण लगायत सबै पत्रकार मित्र र यस हरिसिद्धिका सम्पूर्ण हरिसिद्धिवासीमा यस हरिसिद्धि 28 र 29 को तर्फबाट तपाईहरुलाई न्यानो अभिवादन। यही आउँदो शनिबार 17 गते हामी फुलचोकी जाँदैछौँ। यस क्रममा तपाईहरुलाई धेरै स्वागत पनि गर्न चाहन्छु किनभने चाहिँ यस हरिसिद्धि पुरानो नेवारी बस्ती भए पनि यहाँको परम्परा र पुरानो संस्कृतिहरू हामीले त्यति अरूको डागोमा हामीले बाहिर चाहिँ ल्याउन सकिरहेका छैनौँ। यो 12 वर्ष पर्व मनाउँदै गर्दाखेरि पनि अन्तिम दिनमा भए पनि हामीले यस पत्रकार सम्मेलन गरेर सबैलाई जानकारी गराउने उद्देश्यका साथ चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छौँ। यसमा सबैको साथ सहयोग र सहयोगको अपेक्षाका साथ तपाईहरु पत्रकार बन्धु मित्रहरू सबैमा चाहिँ आग्रह गर्दै यो
सबै कुन यो देश र विदेशमा सम्म पनि पुर्याइदिनु हुनको लागि चाहिँ यो आज पत्रकार सम्मेलन भइरहेको छ र यसमा तपाईहरुले चाहिँ न्यानो न्यानो चाहिँ यो चिसो मौसममा न्यानो न्यानो म अभिवादन गर्न चाहन्छु। आज पानी परेको दिनमा भए पनि सबैजना आइदिनु भयो र तपाईहरुलाई धेरै धेरै शुभकामना दिदी मेरो मन्तव्य यही टुङ्ग्याउँछु। शुभकामना शुभकामना शुभकामना। जुन जानकारी गराउनलाई आयोजना गरेको यो कार्यक्रमतर्फ जाउँ। यसको लागि चाहिँ म यस हरसिद्धि अर्थात् ललितपुर मनपा वडा नम्बर 28 का अध्यक्ष श्री वीरेन्द्र महर्जनलाई चाहिँ आजको हाम्रो यो प्रेस रिलिजको कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा पढेर सुनाइदिन हार्दिक अनुरोध गर्छु। आदरणीय देवगण वडा अध्यक्षज्यू सदस्यज्यूहरू सम्पूर्ण गोष्ठी प्रतिनिधिहरू आदरणीय बुद्धिजीवी एवं सबै पत्रकार साथीहरूमा हार्दिक नमस्कार जुझुरमा। म चाहिँ आजको मेरो पत्रकार सम्मेलनको जुन उद्देश्य थियो त्यसको चाहिँ म विस्तार चाहिँ म तपाईँलाई चाहिँ जानकारी गराउने प्रयास गर्दैछु। हिम्मत खण्डको नेपाल मण्डलमा सबैभन्दा पुरानो एक धार्मिक र सांस्कृतिक नेवारी बस्तीको नाम हो जला हरसिद्धि। यो बस्तीको नाम प्राचीन कालमा ज्येष्ठ ग्राम जतल ज्येष्ठापुर हुँदै हाल आएर जलदे हरिसिद्धि रहन गएको छ। यो स्थान समुद्र सतहदेखि 1340.50 मिटर माथि, यसको अक्षांश 27.38 र देशान्तर 85.20 रहेको छ। यस क्षेत्रको पूर्वतर्फ गोदावरी खोला, पश्चिमतर्फ कोटको खोला हाल कर्मनाशा खोला भनिन्छ, उत्तरतर्फ सीतापाखा तिमाडोल महालक्ष्मी 4 र 6, दक्षिणतर्फ थैब गोदावरी 14 नम्बर वडा रहेको छ। 2071 सालभन्दा पहिले हरिसिद्धि गाउँ विकास समितिको नाममा परिचित यो स्थानलाई हाल ललितपुर महानगरपालिका वडा नम्बर 28 र 29 कायम गरिएको छ। हरिसिद्धिको शक्ति स्वरूपी देवी श्री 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 हरसिद्धि भवानी त्रिशक्ति देवीको मन्दिर 4 तल्लाको कलात्मक प्यागोडा शैलीमा 30 वटा गजुर भएको मन्दिर हो। उक्त मन्दिरभित्र अत्यन्तै प्रचलित साक्षात्कार देवी जलदेव हरसिद्धि भवानी विराजमान रहनु भएको छ। त्यस्तै यहाँ 4 वटा टोलहरू क्रमशः बाक्चा टोल, साफल टोल, ओपी टोल र समल टोल रहेको छ भने यहाँ 4 वटै ढोकाहरू हुनुको यहाँको प्रमुख विशेषता रहेको छ। हरेक वर्ष हरसिद्धि भवानीको नाच देखाइन्छ। उक्त नाच यमुनी पूर्णिम फागु पूर्णिमाको दिन दिनभरि देखाइन्छ भने दशैँको दिनमा समेत एकपटक देखाइन्छ। यो हरसिद्धि भवानीको नाच नेपाल सम्मत 67 साल विक्रम सम्मत 1003 देखि प्रचलनमा आएको छ। यो हरसिद्धि नाच नेपालको पहिलो मुकुन्द नाच पनि हो। यो हरसिद्धि नाच 10 जना चाबु पुजारी र 19 जना गण पुजारीहरू समेत गरी जम्मा 29 जना पुजारीहरू रहेको छ। श्री हरसिद्धि भवानीको 12 वर्षमा एकपटक सिद्धि बस्ने कार्य गरिन्छ। सो कार्य अस्ति भर्खर 2078 साल वैशाख 29 गते नेपाल सम्मत 1141 वैशाख शुक्ल पक्ष पारुका दिन शुभ साइटमा नेपालका निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी ज्यूबाट 10 जना चाबु पुजारीहरूलाई बेटाली पगडी र अबिर चढाई शुभारम्भ भएको थियो। सिद्धि बस्ने समयमा परलोक भएका पुजारीहरूको स्थानमा उहाँहरूको छोरालाई पूजा गरी पुजारी वस्त्र धारण गराई भर्ना गरिन्छ। त्यसपछि 29 जना पुजारीहरूलाई स्नान गराई पूजा आराधना सहित होम गरी हरिसिद्धि भवानीको लुगा इला नयाँ मुकुट सहित सबै पुजारीहरूलाई आफ्नो जिम्मामा रहेको नाच प्रशिक्षण गराई मुख्य कार्यको लागि स्थानीयहरूबाट आवश्यक सामग्रीहरू चढाई दिनभरि नै हरसिद्धि भवानीको नाच देखाइने प्रचलन छ। सो अवसरमा प्रत्येक घरबाट एक जनालाई देवे भोज खुवाउने परम्परा पनि कायम रहेको छ। यसपटक प्रत्येक 12 वर्षमा खवनीको डोरीखेल, पशुपति, दोलखा र पनौतीमा हरसिद्धि भवानीको नाच देखाउने कार्य सम्पन्न भइसकेको छ भने गत वर्ष
कोलासिद्धिको नाममा बाँकी रहेका कामहरू समेत सम्पन्न भइसकेको छ। हरिसिद्धि भवानीको इतिहास अत्यन्तै पुरानो, पौराणिक एवं सांस्कृतिक धार्मिक महत्त्व बोकेको छ। पहिला यो बानेश्वरमा लोप भइ गएको हरिसिद्धि नाच एक व्यक्तिले फुलचोकीमा दाउरा लिन जाँदाको समयमा स्वर्गबाट देवताहरू आएर आफ्नो तालमा नाचिरहेको देखे। उक्त नाच ती दाउरा लिन गएको व्यक्तिले हेरिरहेको रहेछ। सो नाचबारे आफ्नो राजालाई बिन्ती चढाउँदा त्यसको भोलिपल्ट पाटनका तान्त्रिक गैजुजु पठाई मन्त्र तन्त्र गरी तारमनाकी गोदावरीको फुलचोकीदेखि ठाउँ ठाउँमा विराजमान गराई बाडेगाउँ, थैब, ज्येष्ठापुर र अहिलेको हरिसिद्धिमा विराजमान गराई पाटन लैजान उचाल्न नसक्दाखेरि हरिसिद्धिमै विराजमान गराई रहेको भन्ने भनाइ रहेको छ। उक्त समयदेखि आवश्यक सामग्री सहित हरिसिद्धि भवानीको नाच देखाउँदै आइरहेको छ। यो नाच यमरी पुनीदेखि फागु पुनीसम्म देखाइने चलन थियो, तर पछि भक्तजनहरूको चाहिँ कमीले गर्दाखेरि चाहिँ सो नाचलाई यमरी पुनी र फागुन पूर्णिमाको दिन मात्र देखाउने चलन गरिआएको छ। हरिसिद्धि भवानीको उत्पत्ति फुलचोकी जङ्गलसँग धार्मिक सांस्कृतिक नाता कायम रहेकोले 12 वर्षमा एकपटक फुलचोकी माईको पूजाआजा गरिँदै आएको छ। त्यस्तै 12 वर्षमा एकपटक गोदावरी कुण्डको सिंहस्थ मेलामा पनि हरिसिद्धि भवानी पुजारीहरूले गोदावरी कुण्डमा ढोका खोली आफूहरूले पहिलो स्नान गराई सिंहस्थ मेला शुभारम्भ गर्ने चलन पनि रहिआएको छ। र त्यस्तै 1 वर्षपछि ढोका बन्द गरी मेला समापन गर्ने परम्परा रहँदै आएको छ। त्यस्तै हरिसिद्धिका स्थानीय वासीहरूको मृत्यु संस्कारको लागि दाह संस्कार गर्न आवश्यक काठ दाउरा लिन फुलचोकी डाँडाबाट चाहिँ प्रत्येक घर धुरीको उसबाट चाहिँ एक भारी दाउरा मृत्यु बुढीलाई चढाउने प्रचलन पनि रहिआएको छ। साथै असार 15 गते रोपाइँको लागि पानी पर्याप्त मात्रामा नपरेको खण्डमा फुलचोकी माईको गुराइतीलाई पूजाआजा गरिए पानी पर्ने जनविश्वास समेत कामै रहेको छ। त्यस्तै हरिसिद्धि भवानीको हात्ती जो अहिले पनि जात्राको दिन किसी जात्रा भनेर देखाउने चलन छ। सो हात्ती चढ्न जाने वन हात्ती चापागु भनिन्छ त्यसलाई चाहिँ नेवारीमा, जो अहिलेको हात्ती वन भनेर कहलिएको छ। सो हात्ती त्यहाँ चढ्ने भएकोले सो वनको नाम हात्ती वन रहेको भन्ने किंवदन्ती पनि छ। फुलचोकीसँग धार्मिक र सांस्कृतिक सम्बन्ध रहेकोले यही मिति 2080 साल चैत महिना 17 गते नेपाल सम्मत 1144 जिल्लाका पञ्चमी शनिबारका दिन बिहान 4 बजे हरिसिद्धि भवानीको प्राङ्गणमा भेला भई हरिसिद्धि भवानीका पुजारीहरूद्वारा पूजा सामग्री, बाजा, धिमे बाजा सहितका अनि सबै बाजा र सबै भक्तजनहरूले कोपोली नवदुर्गा नौधारा मन्दिरमा पूजा गरी फुलचोकी गएर फुलचोकी माईको पूजा गरी हरिसिद्धि भवानी 12 वर्षीय सिद्धि दनेको कार्य औपचारिक रूपमा सम्पन्न गर्ने चलन रहिआएको छ। त्यसपछि गोदावरीको हरिसिद्धि चौर जलख्यो भनिन्छ, हाल गोदावरी सेन्ट जेम्स अगाडिको चाहिँ चौर मैदानमा हरिसिद्धि भवानीको प्रतीक स्वरूपको पूजा कलश विराजमान गरी पुजारीहरूलाई प्रसाद ग्रहणको लागि आसन ग्रहण गरिन्छ र सरकारी पूजा गरी क्रमबद्ध रूपमा श्रद्धालु भक्तजनहरूको पूजा, जसलाई नेवारीमा छाछी भनिन्छ, गरी विभिन्न सांस्कृतिक बाजाहरू खलहरूलाई भोज खुवाई रमाइलो गर्ने पनि चलन रहिआएको छ। त्यहाँबाट कार्य सम्पन्न गरिसके पछाडि गोदावरीबाट चाहिँ बाडेगाउँ जलगाँ भन्ने स्थानमा देउलिसेगु भन्ने एउटा सानो चाहिँ त्यहाँ पूजा गरी थैबको जलचपा बाटो भई हरिसिद्धिको ओपिटोलको ढोकाबाट निभ हुँदै हरिसिद्धि भवानीको प्राङ्गणमा पुगे पश्चात 12 वर्ष मेला सम्पन्न गरिन्छ। त्यसैले अत्यन्तै ठुलो धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको श्री हरिसिद्धि भवानीको 12 वर्षीय फुलचोकी मेला सभ्य र भव्यका साथ सम्पन्न गर्न सबै भक्तजनहरूले आफ्नो स्थानबाट सहयोग गरी मेला सम्पन्न गरिदिनु हुन
हार्दिक अनुरोध गरिन्छ। धन्यवाद, नमस्कार। चाँडै जान चाहने हाम्रा भक्तजनहरू र ढिमे बाजाका साथसाथै सांस्कृतिक बाजाहरू सहित 4 बजे यहाँबाट प्रस्थान गर्नेछ। त्यसपछि पोखुली बुवाइले हुनेको 9 डाँडामा चाहिँ विशेष पूजा गरिन्छ। त्यसपछि चाहिँ नि बिचबिचमा चाहिँ कलशहरू चढाउनु पर्ने परम्परा रहेछ। त्यसै गरी टपटिल अबटिल भन्ने चाहिँ फुलचोकीको एक विशेष ठाउँहरू टपटिल र अबटिलमा चाहिँ नि कलश चढाउने कार्यक्रम हुन्छ। फुलचोकी जाने बिच बाटोमै पर्छ त्यो। त्यहाँबाट फुलचोकी माईको विशेष पूजाआजा हुन्छ। त्यसपछि फुलचोकी डाँडामै बसेर समयपछि ग्रहण गरिसके पश्चात उहाँहरू चाहिँ नि गोदावरी जलख्या हुन्छ हाम्रो गोदावरी ग्राउन्डमा आएर चाहिँ नि लस्करी बस्नुहुन्छ। लस्करी बसेर अनि त्यहाँ चाहिँ नि सम्पूर्ण भक्तजनहरूलाई उहाँहरूलाई चाहिँ नि छ्याछी गरेर अथवा चढाउनु पर्ने सबै उहाँहरूलाई चाहिँ चढाएर आशीर्वाद दिनुहुनेछ। त्यसमा चाहिँ नि हाम्रो पुरै पहिलाको मेरो अनुभवमा चाहिँ त्यहाँ हरसिद्धि बासी बाहेक वरपरका छिमेकीहरू पनि तन्नै आएको थियो र यसपालि पनि पक्कै पनि त्योभन्दा पनि बेसी उपस्थित हुनुहुनेछ भन्ने आशा लिएका छौँ। त्यहाँबाट अनि विशेष प्रकारको प्रसाद उहाँले चाहिँ सम्पूर्ण त्यहाँ उपस्थित भजन खलक र स्थानीय भक्तजनलाई चाहिँ प्रसाद प्रदान गर्नुहुनेछ। त्यसपछि सांस्कृतिक बाजासहित उहाँहरू अगाडि र पछि चाहिँ बाजा खलक ढिमे अनि पछि स्थानीयहरू सबै भक्तजनहरू चाहिँ रमाइलो गर्ने चाहिँ नि फर्कने गरिन्छ। त्यसपछि चाहिँ नि यहाँ बाडी गाउँमा छ हाम्रो जलख्या भन्ने हर्सिद्धि पहिला अब अघि उहाँले पनि जानकारी गराइसक्नु भयो कि फुलचोकीबाट हर्सिद्धि भनी ल्याउँदाखेरि चाहिँ ठाउँमा चाहिँ विराजमान गरी ल्याएको त्यसको प्रतीक स्वरूप चाहिँ हाम्रो बाडी गाउँमा पनि छ जलख्या भन्ने। त्यहाँ चाहिँ जलिसो भनेर त्यहाँ पूजाआजा गर्ने गरिन्छ। त्यसपछि सम्पूर्ण टिम नै फुलचोकी उता हाम्रो थैबोको बाटो हुने त्यहाँ पनि हाम्रो जलोपाटी भन्ने छ जलोपाटी त्यहाँ त्यही बाटो हुने चाहिँ यता हाम्रो माथि ढोकाबाट काशीमा आएर हाम्रो यसपालिको 12 वर्षको कार्यक्रम चाहिँ सम्पन्न हुनेछ। त्यो चाहिँ हाम्रो अस्ति 17 गतेको यो पर्सिको कार्यक्रमको सेड्युल भयो। अनि गोदावरी सिंहस्थ मेलाको अन्तराल ठ्याक्कै 6 वर्षको अन्तरालमा चाहिँ नि हुने गर्दछ। जस्तै हाम्रो अब लगभग अस्ति 1-1.5 वर्ष अगाडि हाम्रो यो 12 वर्षको पर्व सुरु भएको थियो भने त्यसको ठ्याक्क 6 वर्षपछि गोदावरी सिंहस्थ मेला सुरु हुन्छ। अनि त्यसको ठ्याक्क 6 वर्षपछि फेरि 12 वर्ष हाम्रो हर्सिद्धीको 12 वर्ष पर्व सुरु हुन्छ। त्यो चाहिँ यहाँलाई जानकारी गराएको। सबैलाई नमस्कार। जात्रा हरिसिद्धिको तर गौरव देशकै हो। स्थान हरिसिद्धि र जात्रा व्यवस्थापन जात्राको महत्त्वपूर्ण जिम्मेवारी हरिसिद्धिको हो, तर यो देशकै महत्त्वपूर्ण परम्पराको रूपमा लिइनुपर्छ र यसमा देशकै योगदान हुनुपर्छ, राज्यकै योगदान हुनुपर्छ भन्ने कुरा अब यसमा द्विमत कसैको पनि नहोला जो सांस्कृतिक रूपमा निकै सक्रिय हुनुहुन्छ। अलिकति आर्थिक विषय नै बुझ्न मन लाग्यो। अब 12 वर्ष भनेपछि 12 वर्षमा धेरै गतिविधिहरू हुन्छ स्वाभाविक रूपमा वर्षमा हुने भन्दा 12 वर्षको यो जात्रा जब हामी व्यवस्थापन गर्छौँ यसमा आर्थिक रूपमा आवश्यकता कति हुन्छ, दुवैजना वडाध्यक्षज्यूहरूको उपस्थिति पनि छ, स्थानीय तहको योगदानको कुरा आर्थिक रूपमा अथवा अन्य व्यवस्थापनमा, अनि यो आर्थिक रूपमा आवश्यकता त्यो आवश्यकताको पूर्ति कसरी हुन्छ, व्यवस्थापन कसरी हुन्छ, यसको आय स्रोतका कुराहरू, आयस्थाका कुराहरू, यी विषयहरूमा थोरै बुझ्न खोजेँ। धन्यवाद। पहिलो नै मुकुट चाहिँ नाच यहीँबाट सुरु भएको भन्ने कुरा चाहिँ हामीले त्यो इतिहासमा पनि पढ्न पाइएको छ रहेछ। तर यसमा चाहिँ एउटा के प्रश्न मैले बुझेन भन्दाखेरि यो जुन 10 जना चाहिँ जवान च्याफु पुजारी र अनि 19 जना चाहिँ जुन पुजारी हो, यहाँ हाम्रो चाहिँ जुन नाच जुन मुकुट लाएर नाच चाहिँ जुन गर्नुहुन्छ उहाँहरू चाहिँ कतिजना हो के हो, यो अलिक चाहिँ प्रश्न नभएकोले कारणले यो अलिकति प्रश्न दिन भनेर अनुरोध गरेछ। यो स्थानीय तह आएपछि यो पहिलोपल्ट होला नगरपालिका महानगरपालिका भएपछि यसमा विशेष गरी ललितपुर महानगरपालिकाले के योगदान चाहिँ गरेछ यो नाचको लागि एउटा प्रश्न भइहाल्यो। दोस्रो चाहिँ जुन उहाँहरू जुन नाच कलाकारहरू अथवा यहाँको चाहिँ
मुख्य व्यक्तिहरू उहाँहरू चाहिँ जुन सङ्ख्या पुग्नुपर्ने हो उहाँहरूलाई कति गाह्रो भइरहेछ त्यो मान्छे पाइएको छ कि छैन कलाकारहरू भनौँ न उहाँ गुरुहरू उहाँहरूको चाहिँ अवस्था के छ उहाँहरूलाई चाहिँ अभाव भएको छ कि छैन उहाँहरूको दुःख सुख के छ दुईवटा प्रश्न भइहाल्यो। तेस्रो प्रश्न भनेको यो नाचसँग सम्बन्धित जुन गुठी छ यसको चाहिँ अहिले जग्गा जमिन कति सुरक्षित छ के छ त्यो विषयमा चाहिँ बताइदिनु भयो भने कल्याण हुन्छ। धन्यवाद। यो 12 वर्षीय पर्व आर्थिक व्यवस्थापन भन्दाखेरि चाहिँ यो हाम्रो हर्सिद्धि भवानीको देवगणहरूले नै चाहिँ यसको आर्थिक व्यवस्थापन गर्नेछन्। अहिले महानगर भइसकेको अवस्थामा र पहिला गाविसको अवस्थादेखि आज महानगर भइसकेको अवस्थासम्म पनि गाविस अथवा वडाले गर्नुपर्ने सहयोग पनि गरिरहेकी छन्। जुन गोदावरी चौर अथवा हर्सिद्धि खेवामा जति पनि भक्तजनहरू आउने छन् उहाँहरूलाई चाहिँ प्रसादको रूपमा चाहिँ केही टका चाहिँ यो पुजारीहरूबाट चाहिँ वितरण गर्नेछन् र सबै गर्नुपर्ने पूजाआजाको लागि चाहिँ उहाँहरूले गर्नेछन् भने चाहिँ अहिले आएर चाहिँ थप गर्नुपर्ने थप खर्चका विवरण जस्तै अब पहिला सबैजना हिँडेर गइन्छ भने अहिले चाहिँ अब सुविधाको हिसाबमा गाडीबाट गइन्छ। अहिले जनसङ्ख्या बढी भएको अवस्थाले गरेर चाहिँ त्यहाँ खानेपानीको व्यवस्था गर्नुपर्ने हुन्छ त्यो व्यवस्था हामीले वडाबाट गर्नेछौँ र त्यसै गरी अरू अब भक्तजनहरूको सुविधाको लागि भनौँ या हिँड्दा हिँड्दै केही चोटपटक लाग्यो त्यस्तो हुँदाखेरिको लागि चाहिँ हामी औषधि सेवा दिनुको लागि स्वास्थ्य कर्मीको व्यवस्था गरेका छौँ। त्यस्तै अहिले अघि भने नि जनसङ्ख्या बढ्दो र भक्तजन बढीको कारणले गर्दाखेरि अब टोयलेटको पनि समस्या हुन्छ। कुन ठाउँमा सो गर्ने कुन ठाउँमा लङ टोयलेट गर्ने त्यो धेरै चाहिँ अहिले चाहिँ समस्या के छ। पहिला जस्तो जङ्गलभित्र गएर पनि त्यो सम्भव छैन। 1-2 जनाको होइन 2-4 सयको होइन यहाँ चाहिँ 20-25 हजारको भिडको ठाउँमा चाहिँ कुन ठाउँ कहाँ चलाउने भन्ने त्यो भएको भएर चाहिँ हामीले 29 शौचालय 2वटा व्यवस्था गरेका छौँ अनि एम्बुलेन्सको व्यवस्था गरेका छौँ। त्यसै गरी खानेपानी भइहाल्यो र यातायातको विषयमा फुलचुकी माथि जानुको लागि चाहिँ जुन जाने पर्ने व्यक्तिहरू हुन् त्यसको लागि हामीले व्यवस्था गरेका छौँ र यो यातायात भन्नाले चाहिँ सबै अब भक्तजनहरू माथि फुलचुकीमा जान त असम्भव छ। यो हामीले चाहिँ माथि टावरको चाहिँ सेना अनि सातपाटको डिएसपी बाडी गाउँको इन्सपेक्टर बसेर हामी छलफल गर्दाखेरि चाहिँ माथि गाडीहरू पठाउन सम्भव छैन। त्यहाँ गएपछि साँगुरो बाटो ठुलो बसहरू जान्छन् सानो कारहरू जान्छन् त्यसले गरेर चाहिँ 2टा बस जोडियो भने चाहिँ यो सँगै पर्यो भने चाहिँ अरूलाई समेत चाहिँ डिस्टर्ब हुन्छ। त्यसले गरेर चाहिँ घन्टौँ जाममा बस्नु भन्दा चाहिँ हामीले सेवाको लागि चाहिँ हामी गाडीहरू टलिराख्नु पर्ने हुन्छन् र बाइकहरू चाहिँ पठाउने बाइकहरू चाहिँ चलाउँदा हुन्छ भन्ने चाहिँ यो निष्कर्ष पुगेको छ र त्यही हिसाबमा चाहिँ सायद चाहिँ अब यो भक्तजनहरूले चाहिँ यही मिडियाबाट चाहिँ सबैले सम्प्रेषण हुने नै छन्। अब 29 जवान मध्येले नाच्ने मान्छे 16 जवान हुन्छ देव भवानीसँग दायाँ बायाँ 2 जना हुन्छ पालिया जस्तै पुजारीहरू बाजा बजाउने 3 जना हुन्छ गायक चकाबिदी 3 जना हुन्छ पोङ्गा बाजा 2टा हुन्छ। त्यही बाजा बजाएर हामी फागु जात्रा छिला जात्रामा काम सुसम्पन्न गर्छु। यो 12 वर्षको लागि चाहिँ महानगरबाट चाहिँ 20 लाख रुपियाँ चाहिँ 20 लाख दिएको थियो। त्यसमा चाहिँ यहाँ आवश्यक सामानहरू यो मन्दिरको लागि चाहिने सामान खरिद गरिनेमा चाहिँ त्यो खर्च भएको चाहिँ उहाँहरूले जानकारी दिएको छ भने चाहिँ अरू भनेको चाहिँ यो सबै यो देवगणहरूले नै चाहिँ खर्च गरेको चाहिँ देखिन्छ भने चाहिँ अरू थप भनेको चाहिँ केही हामीले वडाले चाहिँ दिएका छौँ। यो चाहिँ
20 लाख रुपियाँ भनेको चाहिँ यो अघिल्लो कार्यकालको चाहिँ हो। यो चाहिँ 78बाट सुरु भएको भएर चाहिँ यो अघिल्लो कार्यकालमा चाहिँ दिएको हो र यो कार्यकालमा चाहिँ हामीले यो 12 वर्ष फुलचोकी माथि जानुको लागि चाहिँ केही रकम मात्र चाहिँ हामीले विनियोजन गरेका छौँ। मुठीको जग्गा बारेमा जम्मा हामीहरूलाई 29 जवानको आज पूजा पर्व चलाउनलाई च्याउलेहरू 10 जनालाई 296 रुपियाँ छ। गौर 19 जवानलाई कमसेकम 90-100 रुपियाँ छ। त्यो जग्गा दिएको बापत हामी पूजाहरूले नाचगान गरेर हर्षिनी भवानीको काम चलाइ आइरहेको छु। तर अहिले फुसदार आउँदाखेरि जसले जोड्यो उसैको नाउँमा भयो, उसैले रेकर्ड परिणत गरेर गुठीको जग्गा भाँसिसक्यो। अब धेरै जग्गा छैन। 600 रुपियाँमा कमसेकम 100-150 रुपियाँ मात्रै बाँकी छ। सबै रेकर्ड परिणत कसैले बेचिसक्यो, कसैले खाइसक्यो, कहीँ बाटो बनायो, कहीँ घर बनायो, जग्गा सकिसक्यो। अब हामीहरूलाई गुठी चलाउनलाई, पर्व चलाउनलाई, नाचगानलाई अलिक व्यवस्था गर्नलाई अलिक कमजोर आस्था भइरहेको छ। तर उसको बारेमा पाटनका चिरी बाबु महर्जनले 50 लाख डिपोजिट गरिराखेको छ। ल पर्व चलाऊ, खाऊ, काम चलाऊ भनेर। तर त्यो पैसाले मात्रै हामी काम चलाउँछ। हामीले एकजना खान्छ भने परिवार पालन गर्नुपर्छ, सबै गर्नु। त्यही कारणले अलिकति हामीहरूलाई मुस्किल परेछ नाचगान पर्व चलाउनलाई। त्यही कारणले पनि हामीलाई लाग्छ कि यो अझ लोभ हुनु लाग्यो कि भनेर जस्तो लाग्छ। तर अघि उहाँ अध्यक्ष साहबले भनिसक्यो, विक्रम सम्वत 1003 साल, नेपाली सम्वत 67 सालदेखि यो विराजमान भइरहेको भवानीको काम कहीँ पनि उत्पत्ति, योभन्दा अगाडि पनि कहीँ उत्पत्ति भइसक्यो। त्यही आज पूजा गर्नु नसकेको हुनाले लोभ भएर गइसकेको छ। तर अहिले पनि लोभ हुने व्यवस्था जस्तो हामीले देखि आइरहेको छु। त्यही कारणले अलि सबैले अध्यक्षहरूले त भनिसक्यो, हामीले पनि अलिकति यो नाचगान सांस्कृतिक परम्परा नभारोस् भनेर सबैले दया गरेर ग्वाल साल गरियो भने हामी काम चलाउन सक्छौँ। हामी फागु पूर्णिमा यो अमर पूर्णिमा काम गर्ने हो। त्यही कारणले अब हर्षिदीबाट ल्याइ आइरहेको हुनाले मानौँ न हर्षिदी भवानीको माइती घर जस्तो गोडावडी अध्यक्षले सबै भनिसक्यो, गोडावडी हाम्रो हर्षिदीकै हो। त्यही कारणले हामी हर्षिदीको 12 वर्षमा हामी एकचोटि गएर हामी 12 वर्ष काम चलाइसक्यो भनेर विसर्जन गर्न जाने फुल्चोकी माई कहाँ। अब फेरि 12 वर्षमा फेरि एकचोटि जानुपर्छ। यो सालमा अब उहाँले भने 17 गते शनिबार हामी विसर्जन गरी जाने भने हामी सुरु गरिरहेको छौँ। भगवान्ले के गर्छ त्यो भगवान्कै भरमा पर्छ। हाम्रो परम्परा के छ भने जस्तै हाम्रो पहिला महाराज राजको रोड छ त्यस्तै हुनुपर्छ। महाराज राजहरू पनि जेठा छोराले काम चलाउँछ। हाम्रो 29 जवानले पनि जेठा छोराले काम चलाउनु पर्छ। जेठा छोरा भएसम्म अब नभयो भने अब के गरेर काम चलाउने हो त्यो हामीले सल्लाह गरेर गर्ने कामहरू बाँकी छँदैछ। अब जेठा लोड चाहिने महाराज राजको लोड हामी मर्यो भने मेरो जेठा छोरा बस्छ। 29 जवानको सबै लोड यही हो। एउटा कुरा यो छ, एउटा कुरा के छ भने अब यो गुठीको जग्गा बारेमा सबैले रेकर्ड गरेर छोटाहरूले खाइसके बेचेर। अब हामीहरू गुठियाहरू हामीहरू पुजारीले मात्रै न ठाइदिस पाएको छ न आफूले भने पाउँछ। यो हाम्रो अप्ठ्यारो परिरहेको छ। सरकारले पनि यो के सबैले नगर्नुपर्ने हो, के सबैले गरिदिनु पर्ने हो गुठीको जग्गा बारेमा।
600 रोप्ने के सबैले ठाई दिशा दिनुपर्छ 600 रोप्नेकै के कसैले दिन नपर्ने त्यही कारणले अघि पनि भनिसकेको मैले यो लोभ गर्ने हुने टाइम भइसक्यो त्यही कारणले कसैको सुरक्षा गरेर कसैको नाचगान गर्नुपर्ने सबैले सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्छु उमामेश्वरे घरुण्य बाजा ठाउने मुफ्त हो कहीं दुनिया जला माँ को कुछ ना जला ने अपने मुझे डाल कर बिजन ताल और मुझे खोल वे वो जिनसे के जिनसे के आठ मैं यार सर्किट भी जीशु यो बुझी नाचको बारे भगवानको नाच बारेमा पहिला आएको बेला ठाउँमा भगवानहरू नेपालमा धेरै जस्तो भगवान विराजमान भइरहेको छ त्यही कारणले हामी पहिला हामी 18 साल बसेको बेलासम्म हामी मछिन्द्रनाथका लान्छौँ भगवानको सन्धि हो त्यो छेचोमा पनि लान्छौँ नवदुर्गाको सम्बन्धी हो ठोकना पनि लान्छौँ त्यो पनि देवताकै सन्धि हो पशुपतिमा लान्छौँ त्यो पनि पशुपतिनाथकै सम्बन्धी हो पहिला त ढोलकामा पनि त्यो भीमसिंह महाराज छ त्यहाँ पनि सम्बन्धी एउटा सम्बन्धी भएर हामीहरूले जात्रामा पाउन पासा हाम्रो इष्टमित्र ढाक्ने जस्तो गरेर पहिला चलाइरहेको हो एउटाको सम्बन्धमा मान्छेको सम्बन्धमा होइन त्यही कारणले पहिला 18 सालसम्म हामी पाटनमै भार ठाउँमा नाच्नुपर्छ क्षेत्रमा भनिहालेर फर्पिङसम्म जानुपर्छ त्यहाँ पनि फर्पिङको बालगोपालेश्वर भन्ने मन्दिर छ त्यहाँ मन्दिरमा भगवानले डाके हुनाले जाने अहिले भगवानलाई कसैले पुछ गर्दैन मान्छेहरू एउटै चाहिँदैन भन्छ त्यही कारणले कसैले पैसा खर्च गरेर यति खर्च हुन्छ उति खर्च हुन्छ भनेर देउताको सम्बन्धै छैन अहिले मान्छेको सम्बन्ध मान्छे बलियो भइसक्यो त्यही कारणले हामी जहाँ डाकेछ अहिलेसम्म गइरहेको छ यसपालि पनि भनेर पशुपतिमा गएर डाक्यो मान्छेले डाक्नु पर्यो देउता आएर पहिला सत्यजुगमा जस्तो देउता आएर डाक्नु त होइन अनि मान्छे आएर हामी सरसङ्गत गरेर यसो छलफल गरेर जानु धुर्खेलको मान्छे आयो छलफल गरेर गयो पडौटीको मान्छे आयो छलफल गरेर गयो ढोलकाको पनि उहाँको पनि कोही अध्यक्ष आएर पहिला थियो अहिले 150 200 300 वर्षभर हामी कहाँ नयाँको हाम्रो पनि हरसिद्धि हो हामीलाई पनि ल्याउनै पर्छ भनेर बाध्यता गरेर उहाँहरूले हामी खर्च चाहेको जति दिन्छु भनेर हामी उहाँ पनि नाचेर आए अहिले पनि सबैले मान्छे गाउँले मिलेर यो भगवानको सन्धि हो भनेर भाव भक्ति गर्यो भने हाम नगएको कहीँ छैन अहिलेसम्म चलि आइरहेको छु गरी आइरहेको छु अब 18 सालदेखि 30 सालमा पनि बन्द भयो 18 सालमा सबै ठाउँमा गएको म बसेँ भनिहालेँ म बसेको ठाउँमा पाटनमै भार ठाउँमा छेचो खोकना भुङमती त्यो पाटनमा भार ठाउँ ढुलखेल पनौती सबै गइरहेको छ 30 सालदेखि कसरी पनि लिएर सङ्घ भाँजना पनि पनौती गएको यसपालि 44 सालमा एक ठाउँमा ढुलखेलमा लियो अनि 60 सालमा मात्रै पनौती र ढुलखेल पशुपति यो 78 सालमा अब पशुपति र ढुलखेल र पनौती ढोलखा चलाए हामी सम्बन्धी गरेर मान्छे सम्बन्धित भनिहालेँ मैले पहिला देवताको सन्धि हुन्छ अहिले मान्छेले आएर बोलाएर सन्धि गरेर लानु व्यवस्था मिलाउनु पर्छ हामी कीर्तिपुरमा पनि आउनुसम्म तपाईँले 66 सालमा त एकचोटि आएर हामी त्यहाँ पनि आएकै हो हामी चलाउँछौँ भन्दाखेरि उहाँहरूले दोस्रो तेस्रो बात गरेनौँ त्यही कारणले हामी नआएको हो अब तपाईँहरूले त्यस्तै मैले भने जस्तै यो सालमा पनि तपाईँ आएर यस्तो उस्तो भनेर सल्लाह साउटी गाउँलेलाई मिलाउनु पर्छ अब हामीले अहिलेको जमानाको यो नाच पुरानो नाच हो कसैले अब तरुनी तरुलाई नाच हेर्ने मनै लाग्दैन
फिल्म हेरेर टिभीमा हेरेको बेला कोही गाउँलेहरूले उठेर आएर यसो गर्छु उसो गर्छु भन्ने आएकै छैन। यो 78 सालमा कोही पनि यो 4 तालमा आएको सन्धिमा हामी गएर आए अन्त आएकै छैन। ल कृतिपुरमा पनि के पो पाँगो भनेको 18 सालमा आएको छ। 1800देखि आएको छैन। 1800 उहाँ मात्रै होइन सबै बन्द छ। मैले भनिहालेँ होइन यसपालि मात्रै चाउँ ठाउँ 60 सालमा पशुपतिमा र बनौटीमा ढुर्खेल मात्रै। अब यो 78 सालमा भीमसिंह थानमा दोलखामा मात्रै गएर अरूहरूले कसैले पनि सन्धि गर्न आउनु भएको छैन। त्यही कारणले हामी नआएको के दुःख सुख भनेको सबै गाउँले मिलेर व्यवहार गर्ने हो त्यो गर्नु। मुख्यतः जुन कार्यक्रम हामी यहाँ कार्यक्रमको दिन बिहान 4 बजे पुजारी त्यसपछि आएर यहाँका स्थानीय प्रमुख अनि बाजागाजालाई चाहिँ गाडीबाट जाने भन्ने जुन कुरा छ त्यसमा एउटा सानो प्रश्न के रह्यो भन्दाखेरि हजुरहरू 4 बजे यहाँबाट मतलब गोदावरीबाट तपाईँहरूले गाडीमा जानुभयो भने तपाईहरु त 1-1.5 घण्टामा माथि पुगिसक्नुहुन्छ। मुख्य जुन तपाईहरुले फुल्चोकी माईमा गर्ने पूजा भ्याइसक्नुहुन्छ। तर स्थानीय जनता जो तपाईहरुको आस्थामा तपाईहरुलाई जुन भगवान स्वरूप मानेर पूजा गर्नको लागि आएका र तपाईहरुले पूजा गरिसके पछाडी हजुरहरूले दिने प्रसाद टीका ग्रहण गर्नको लागि जुन पछि आउने जनता त हिँडेर आउने मान्छे त 4 घण्टा भन्दा बेसी लाग्छ होला। अनि सो समयमा हजुरहरूले त्यो जनतालाई तपाईहरु 4 घण्टा माथि फुल्चोकी माईमा कुर्नुहुन्छ वा तपाईहरुको पूजा सकाएर भटाभटी तपाईहरु ओर्लेर गोदावरीको जुन जलखेवमा आएर तपाईहरुको बाँकी कर्तव्यको लागि तपाईहरु ओर्लिनुहुन्छ। त्यो बेला चाहिँ त्यो स्थानीय जनता जसले तपाईहरुलाई आस्थाको रूपमा हेरेका छन् तिनीहरुको आस्था अपुग्न होला र यसमा चाहिँ अलिकति ध्यान पुर्याउने हो कि? म चाहिँ हाम्रो यहाँ हरसिद्धि धिमे बाजा खलबाट हामीलाई एउटा दुविधा परेको हुनाले पनि यो पत्रकार सम्मेलन भएको हुनाले यहाँ यो दुविधा पनि हटाइदिनु हुनको लागि मैले अनुरोध गरेँ। हाम्रो यहाँ नाम पनि 4 बजे जानेमा लेखेको रहेछ, ढिमे बाजा पनि पुजारीहरूसँगै जाने भन्ने कुरा यहाँ लेख्नु भएको रहेछ। पहिला कस्तो तरिका हुन्थ्यो भन्दाखेरि ढिमे बाजा अगाडि बसेर वा पुजारीहरूसँगै हामी जाने गर्थ्यौँ, हिँडेर जाने गर्थ्यौँ। जाँदाखेरि रातिको 1 बजे 2 बजेतिर हामी सँगै जान्थ्यौँ। अनि त्यो सँगसँगै लावा लस्कर यहाँका सबै सम्पूर्ण हरसिद्धि भवानीसँग आस्था राख्नुहुने सम्पूर्ण व्यक्तिहरू हामी सँगसँगै जान्थ्यौँ। त्यो बेला हिँडेर जाने भएको हुनाले लगभग 4 घण्टामा हामी फुल्चोकी पुग्ने अवस्था हुन्थ्यो। अनि ढिमे बाजा चाहिँ किन जानुपर्छ भनेर गरिन्थ्यो भने जङ्गलमा जाँदा हिँडेर जाँदाखेरि विभिन्न जनावरहरूले आक्रमण गर्ला भन्ने किसिमले त्यसले अलिकति धमाउनलाई सहयोग पनि गर्छ र पछि जनताहरू लाग्दाखेरि अलिकति फुर्ती पनि आउने भएको हुनाले ढिमे बाजा चाहिँ हामी सँगसँगै जाने गर्थ्यौँ। अब हामीलाई दुविधा कहाँ पर्यो भन्दाखेरि 4 बजे हामी पुजारीहरूसँग जाने कि या त्योभन्दा अगाडि हामी यहाँको जनताहरू जुन आस्था रहेका व्यक्तिहरू छ उहाँहरूसँग हामी 1-2 बजेतिर जाने हो। त्यो अलिकति हामी समस्या हामीलाई दुविधा परेको हुनाले यसरी जाँदाखेरि हुन्छ भन्नुभयो भने हामी त्यही अनुसारको तयारी गर्थ्यौँ भन्ने कुरा मात्र हो। पहिला जसरी पुजारी गर्नले चाहिँ तय गरेको छ त्यो अनुसारको हुन्छ, तर समय परिस्थिति अलिकति फरक भएको कारणले मात्रै पहिला जसरी चाहिँ तपाईँको चाहिँ फुल्चोकीसम्म तपाईँ हिँडेर जाने कार्यक्रम छ, अहिले समय परिस्थिति अलिकति मान्छेको तपाईँको शारीरिक अवस्थादेखि लिएर चाहिँ त्यो परिस्थिति नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ गाडीमा जाने भन्ने कुरा तय भइसके पछाडि हामीले हाम्रो तर्फबाट त्यही किसिमको हामीले व्यवस्थापन गरेका छौँ। अघि सबै कुरा आइसकेको छ। विभिन्न सुरक्षा निकायसँग पनि हामीले चाहिँ यो क्रममा चाहिँ छलफल गर्दै गर्दाखेरि चाहिँ माथि जाँदै गर्दाखेरि पनि जनतालाई चाहिँ दुःख नहोस् भनेर चाहिँ हामीले चाहिँ हुन त अहिले चाहिँ गाडी नभएको मान्छे को छ र, तर चाहिँ त्यहाँ जाँदै गर्दाखेरि साँघुरो ठाउँ अब त्यो जङ्गलको बाटो त्यहाँ चाहिँ कमसेकम गाडीले चाहिँ तपाईँको जाम भएर चाहिँ हाम्रै जनतालाई दुःख नहोस् भनेर हामीले चाहिँ सीमित मात्रामा मात्रै चाहिने गाडीलाई हामीले व्यवस्थापन गरेका छौँ। अलिकति तपाईँको बाजाहरू चाहिँ त्यसमा चाहिँ अलिकति अप्ठ्यारो भयो भने हामी सहमति गरेर त्यसलाई चाहिँ सल्लाह गरेर हामी व्यवस्थापन गर्ने हामी अघि पनि हामीले चाहिँ त्यो जिम्मा हामीले लिइसकेका छौँ। त्यसकारण चाहिँ देवगणहरू आफ्नो हिसाबले पूजा गरेर फर्कनुहुन्छ। त्यहाँ कसैले
पुगेर बस्नुहुन्न। उहाँहरू चाहिँ आफ्नै ढङ्गले चाहिँ पूजाआजा गरिसके पछाडि जो फुचोकी डाँडामा बस्नुहुन्छ उहाँलाई चाहिँ प्रसाद गरेर उहाँले वितरण गर्नुहुन्छ र त्यस लगतै उहाँहरू चाहिँ तल झर्नुहुन्छ। जो प्रसाद ग्रहण चाहिँ गर्न सकिएको हुँदैन उहाँले चाहिँ गोदावरी चौर जलखेमा पनि उहाँले चाहिँ 2 किसिमको प्रसाद उहाँले चाहिँ दिनुहुनेछ भन्ने कुरा राखेर मेरो विचारमा तपाईँहरूको चाहिँ जिज्ञासालाई मैले चाहिँ मेटाउन चाहिँ प्रयास गरेँ होला। एउटा यहाँलाई जानकारी गर्नुपर्ने चाहिँ हाम्रो पशुपतिमा छ नि जुन अब महादेवको मन्दिरमा चाहिँ बलि दिन्थ्यो भन्ने चाहिँ कुराहरू पनि आइन्थ्यो। अब अरूले चाहिँ थाहा छैन तर यहाँको फल लाँदाखेरि एउटा जय बागेश्वरीमा चाहिँ ल्याउँदा हर्षिदनाथ लाँदाखेरि चाहिँ त्यहाँ चाहिँ बलि दिनु पर्ने छ क्या। पशुपतिमा चाहिँ सायद हरसिद्धि का पुजारी अथवा हरसिद्धि भवानी गएपछि मात्रै बलि एकचोटि अब भनौँ 12 वर्षमा एकचोटि चाहिँ त्यहाँ पशुपतिमा पनि बलि दिने चलन चाहिँ रहिआएको यहाँले जानकारी गराउँछ। धन्यवाद। शुभ छिगो जिगो झिगो झी सक्कल नेवार मंकास नेवा यूट्यूब